सबै साथीहरूलाई नमस्कार छ। हामीले यो देशैभरिका छोटे महाराजा धीराजहरूले गरेका खर्चहरू, अनियमितताहरू, मितव्ययिता कायम नगरेका कुराहरू हामीले पछिल्लो पटक प्रसारण गर्दै आइरहेका छौँ ज्ञानेन्द्र साईको आधिकारिक फेसबुक पेजबाट। हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के छ भने हामी एउटा सचेत नागरिक भए पछाडि प्रत्येक गाउँपालिका, स्थानीय तह, नगरपालिका, वडा लगायतका ठाउँका प्रत्येक नागरिकले के बुझ्न जरुरी छ भने आफ्नो वडामा कति बजेट आउँदो रहेछ त, आफ्नो वडामा आएको बजेट, आफ्नो स्थानीय तहमा आएको बजेट, आफ्नो जिल्लामा आएको बजेट, सरकारको पैसा कता हिनामिना हुँदो रहेछ त, खर्च हुन्छ कि हुँदैन त, कहाँ गयो, कति आयो, कुन ठाउँमा गयो, कसरी गयो भन्ने कुरा जनचेतना कार्यक्रम सम्भवतः यो नेपालको पहिलो कार्यक्रम हो। आजसम्म नेपालमा यस्ता किसिमका कार्यक्रम कहिले पनि गरिएका छैनन्, चाहे ती सरकारी तर्फबाट हुन्, चाहे ती एनजिओको तर्फबाट, चाहे कुनै व्यक्तिगत तर्फबाट। पहिलोपटक हामीले यो गर्दैछौँ। तपाईहरूको अक्षर भएन भन्ने कुरा गर्छन्, यो अक्षरको सवाल होइन। त्यो कार्यकर्ता, केही पेनिटेड मान्छेहरूले यो कुरा गरिरहेका छन्, केही कार्यकर्ताहरूको मुट्टुमा आगो लागेको छ। र अस्तिको कार्यक्रमले झापा जिल्लामा, झापाका स्थानीय तहमा खैला मैला मचिएको छ। त्यहाँका स्थानीय तहले त्यसको मिटिङ राखेका छन्, त्यहाँका युवाहरू उठेर त्यसको बारेमा जवाफमा आएका छन्। यो देशैभरि यो काम हुन जरुरी छ। तपाईँको गाउँपालिका, तपाईँको स्थानीय तहमा कति आउँछ, कहाँ जान्छ। र अर्को कुरा के छ भने कमन कमेन्ट्सहरू आउने के छन् भने बताएर मात्र हुन्छ, कारबाही गर्नु पर्यो नि भन्छन्। कारबाही गर्ने अधिकार हामीलाई छैन। कारबाही गर्ने अधिकार नेपालका लागि राष्ट्रिय अख्तियार अनुसन्धान आयोग, विशेष अदालत, सर्वोच्च अदालत, नेपालको कार्यपालिका, न्यायपालिका, पुरै व्यवस्थापिका छ। तर तिनीहरूले कारबाही गर्दैनन्। कारबाही नगरेको हुँदा अब नागरिक स्तरबाट यी डाटाहरू देखाएर मुद्दा हालेर कारबाहीका लागि पहल थालनी पर्ने हो। कारबाही गर्ने अधिकार हामीलाई छैन। हामीले त्यो अधिकार प्रयोग गर्न सक्दैनौँ, किनकि हामी एउटा आम नागरिक हौँ, हामी अख्तियारका प्रमुख पनि होइनौँ। र अनि अर्को एउटा कमन कुरा आउँछ भने यी बजेट र डाटा लगेर अख्तियारमा मुद्दा हाले भइगयो नि भन्ने कुरा आछन्। यो देश तपाईँहरूको पनि हो, यो देश हाम्रो मात्र होइन। तपाईँले हाल्न सक्नुहुन्छ, तपाईँ प्रत्येक नागरिकको देश हो। कुनै हामीले तपाईँहरूसँग या कुनै व्यक्तिसँग पैसा उठाएर, तलब खाएर, जागिर खाएर यो काम गरेका छैनौँ। एउटा नेपालको एउटा नागरिक भएको हैसियतले हामीले यो काम गरेका छौँ। त्यो भएर बुझ्ने कोसिस गर्नु होला। अझै पनि सामाजिक सञ्जालमा तपाईँले यस्ता किसिमका कमेन्टहरू गर्नुहुन्छ भने ती व्यक्तिहरूलाई खोलेर जाने हो भने कुनै न कुनै पार्टीको झोला मात्रै बोकेको एउटा देशको द्रोही मान्छे देखिन आउँछ। त्यस्ता द्रोहीहरूको पत्ता लगाएर अरू साथीहरूले, सम्बन्धित जिल्लाका साथीहरूले ती मान्छेलाई पत्ता लगाएर हामीले ती मान्छेको पनि सम्पत्ति खोजी नीति गर्ने अधिकार या त्यो प्रयोग गर्ने जुन सूचनाको हक हामीलाई पनि छ, हामी त्यो गर्छौँ। तपाईँ त्यसमा ढुक्काउनुहोस्। र अर्को कुरा के रहन्छ भने यी कुराहरू भइरहँदाखेरि बारम्बार आइरहेको अर्को कमन कुराहरू के छन् भने तपाईँहरूको यो बजेट देखाएर, अनि यो बजेट देखाएर के हुनेवाला छ, हलानो हुनेवाला छ। र यो बजेट हामीले यो कार्यक्रम गर्नको कारण के हो भने आज हरेक देशका नागरिकहरू, हाम्रो देशभित्रका नागरिकहरू आज पनि तपाईँको बेरोजगार छन्। आज पनि स्वास्थ्य र शिक्षाका लागि तडपिनुपर्छ। आज पनि बाढी भयो भनेपछि राहत पाइँदैन। आज पनि कोभिड-19मा आज पनि अहिले पनि राहत पाइँदैन। यस्ता किसिमका किन सरकारसँग बजेट छैन? हिजो मात्रै स्वास्थ्य मन्त्रीले कुरा गरिसक्नुभयो। अब आउने स्वास्थ्य उपकरण, यानि कि स्वास्थ्य उपकरणहरू खरिद गर्नका लागि आफूसँग बजेट छैन। तर यी बजेट यदि पल्टाएर हेर्ने हो भने अरबभन्दा बढी बजेट बेफुर्सल खर्च भएको छ। पछिल्लो पटक मात्रै आज हामी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्ला डडेलधुरालाई मध्यनजर गरेर आज कुरा गर्नेछौँ। डडेलधुरामा मात्रै बजेट अघिल्लो वर्ष मात्रै 2 वर्ष मात्रै स्थानीय तहमा 4 अर्ब 9 करोड 94 लाख 76 हजार, यानि कि 4 अर्ब 9 करोड 91 करोड 94 लाख 76 हजार, माफ गर्नु होला, 4 अर्ब 91 करोड 94 लाख 76 हजार बजेट डडेलधुरामा गएको छ। यदि 2074 साल स्थानीय तह हुनभन्दा अगाडि, प्रदेश सरकार हुनभन्दा अगाडि, छोटे राजा जन्मिनभन्दा अगाडि डडेलधुरा जिल्लामा जम्मा बजेट 59 करोड 33 लाख 78 हजार जान्छ भने आज 59 करोड भनेको डडेलधुराको एउटा गाउँपालिकाको बजेट हो। एउटा गाउँपालिकाको बजेट टोटल जिल्लाको बजेट हुन्छ 2074 सालमा। तर अहिले 4 अर्ब भन्दा बढी बजेट आएको छ 2 वर्षमा, तर पनि विकास हुँदैन। किनकि छोटे राजा पाल्दै, तिनका आसेपासे बनाउँदै देश पुरै डुब्न लागिसक्यो। बेरोजगार बढ्यो। आज पनि मान्छेहरू भोक भोकै मर्न बाध्य छ। र अर्को कुरा 2073 सालमा 42 करोड 27 लाख 67 हजार बजेट आएको छ डडेलधुरामा। यो बजेट यदि हेर्ने हो भने अघिल्लो आर्थिक वर्षको तुलनामा र अहिलेको आर्थिक वर्ष एउटा गाउँपालिकाको बजेट र जिल्लाको बजेट आएको छ
2073-74 साल, यानी कि छोटे महाराजा धिराजहरू बन्नभन्दा अगाडि छोटे महाराजा धिराजले कति बनाम लुट गरेका छन् भन्ने कुरा डडेलधुराबाट थाहा हुन्छ। एउटा गाउँपालिकाको बजेट बराबर जिल्लाको पुरै बजेट हुन्थ्यो, तर पनि जिल्ला विकास हुन्थ्यो। तर एउटा गाउँपालिकामा आउने बजेट बराबर जिल्लाको बजेट आउँथ्यो, जिल्ला पुरै विकास हुन्थ्यो। तर आज 4 अर्बभन्दा बढी आउँदाखेरि पनि विकास भएको छैन। बाँकी के छ, हामी डडेलधुरा जिल्लातिर जाउँ। नमस्कार सबै साथीहरूलाई। हामी अमरगढी नगरपालिकामा जान्छौँ। अमरगढी नगरपालिका डडेलधुराको अमरनगर नगरपालिकामा तपाईको बेरुजो मात्रै करिब करिब तपाईको 2075 सालमा 1,69,06 डडेलधुरामा 1,10,1,00,000 करोड 1,69,06,000 बेरुजो 2000 गते सालमा 75 सालमा, यानी कि 2076 सालमा आउँदाखेरि 4,9,8,8 यदि 1,10,1,00,000 49,88,000 जम्मा हुन आउँछ। डडेलधुरामा बेरुजो मात्रै 2 र 21,894 2,18,94,000 2 वर्षको बेरुजो डडेलधुराको अमरगढी गाउँपालिकामा छ। अमरगढी नगरपालिकामा माफ गर्नु होला, अमरगढी नगरपालिकामा आए भनेको 2075 सालमा 33,53,58,000 रुपैयाँ आएको छ। ओके, बजेट आयो, त्यति पैसा आयो। 2076 सालमा 35,27,61,000 आयो, 27,61,000 आयो। हेर्नुहोस्, जम्मा आयो 2 वर्षमा 68,81,19,000 रुपैयाँ आयो। अब चालु खर्च मात्रै त्यतिखेर डडेलधुराले गाउँपालिका डडेलधुराको अमरगढी नगरपालिकाले चालु खर्च मात्रै 15,79,80,000 यानी कि 15,79,80,000 खर्च गरेको छ। त्यसपछि 2076 सालमा आउँदाखेरि 25,74,63,000 खर्च गरेको छ। त्यस पछाडि गइसकेपछि जम्मा यसले 2 वर्षमा मात्रै चालु खर्च, यानी कि सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर लाम गर्नुभएको खर्च जम्मा 41,54,43,000 छ। यहाँ हेर्नुहोस्। अब त्यस पछाडि तपाईको जुन शीर्षक बिनाको खर्च मात्रै 2075 सालमा 1820 यानी कि 18,20,000 गरेको छ। 2076 सालमा यसले खर्च गरेको छ 3,45,000 गरेको छ। जम्मा गरिरहँदाखेरि 21,65,000 21,65,000 रुपैयाँ अन्य खर्च गरेको छ। मेरा साथीहरूलाई, मेरा जति पनि यो हेरेर बस्नुभएका साथीहरू अमरगढी नगरपालिका डडेलधुरामा हुनुहुन्छ भने तपाईको नगरपालिकामा बेरुजो मात्रै 2 वर्ष, यो आर्थिक वर्षमा 49,88,000, अघिल्लो आर्थिक वर्षमा 1,69,06,000 रुपैयाँ, यानी कि 2,18,94,000 2 वर्षको बेरुजो छ। यो रकम कहाँ गयो, त्यहाँका स्थानीय जनप्रतिनिधिसँग तपाईँले सोध्न सक्नुहुन्छ। तपाईको गाउँपालिका या नगरपालिकामा 35,27,61,000 रुपैयाँ आइरहँदाखेरि तपाईको नगरपालिकाले 25,74,63,000 रुपैयाँ के गरेको छ, सरकारी कर्मचारी र जनप्रतिनिधिको खर्च गरेको छ। यो तपाईले यो बेरुजो भनेको के हो भन्ने कुरा बुझ्नुहुन्छ भने तपाईको छोराछोरीलाई 100 रुपैयाँ दिनुभयो, उहाँ बजार जानुभयो, तपाईले तपाईको छोराछोरीलाई भन्नुभयो कि 100 रुपैयाँको 2वटा पाकेट चाउचाउ ल्याएर आइज, तर तपाईको छोरा आयो 2 पाकेट चाउचाउ ल्याएन, तर 100 रुपैयाँ मासेर आयो। त्यसको कुनै पनि हिसाब किताब नभएको, कुनै पनि शीर्षक नभएको, शीर्षक बिनाको खर्च मात्रै तपाईको डडेलधुराको अमरगढी नगरपालिकाले 49,88,000 गरेको छ यो वर्ष। अघिल्लो वर्ष 1,69,06,000 गरेको थियो। टोटल 2,18,94,000 र बजेट छैन भन्ने हो भने पनि बजेट करिब 35,27,61,000 यो वर्ष 33,53,58,000 अघिल्लो वर्ष, जम्मा 68,81,19,000 रुपैयाँ
यहाँ छ। यानि कि यो बजेट हेर्ने हो भने डडेलधुरा जिल्लाको 2073 सालमा आएको बजेटभन्दा बढी, यो टोटल जिल्लामा आएको बजेटभन्दा बढी एउटा नगरपालिकामा बजेट आइरहँदाखेरि त्यो नगरपालिकाका सरकारी कर्मचारी र जनप्रतिनिधिको तलब भत्ता, तिनीहरूको आसे पासे पोसे मोसे सबैलाई खर्च मात्रै 25 करोड 74 लाख 63 हजार, यो वर्ष 15 करोड 69 लाख 80 हजार, अघिल्लो 79 लाख 80 हजार, अघिल्लो वर्ष टोटल 41 करोड 54 लाख 43 हजार रुपैयाँ खर्च गरेको छ। यो हिसाब किताब कहाँ छ? तपाईँ डडेलधुराको अमरगढी गाउँपालिका या नगरपालिकामा बसोबास गर्ने कोही दाजुभाइहरू हुनुहुन्छ भने तपाईँ यो पैसा खोज्नुहोस्। यो रुपैयाँ भनेको, यो पैसा भनेको कोही डडेलधुराको अमरगढी नगरपालिका भन्दा बाहिरको मान्छेको होइन, त्यही भित्रका मान्छे हो। यदि त्यो पैसा त्यहाँ सही ठाउँमा सदुपयोग भयो भने स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा, रोजगार फ्रीमा, त्यति मात्र होइन, त्यहाँ तपाईँको कोही पनि मान्छे विदेश नजाओस्, इन्डियामा काम गर्न नजाओस्, कहीँ काम गर्न अप्ठ्यारोमा नपरोस् भनेर त्यो बजेटबाट रोजगारी पनि सिर्जना गर्न सकिन्छ। कोही पनि नगरपालिकाभित्र बस्ने मान्छेलाई निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा यो बजेटले उपलब्ध गराउन सकिन्छ सजिलैसँग है। शीर्षक बिनाको खर्च मात्रै अमरगढी नगरपालिकाले यो वर्ष मात्रै 3,45,000 खर्च गरेको छ। अघिल्लो वर्ष करिब 18 लाख 18 लाख 20 हजार गरेको थियो। टोटल 21 लाख 65 हजार छ। यो हिसाब किताब तपाईँले अमरगढी नगरपालिका डडेलधुरामा हुनुहुन्छ भने मेरा मित्रहरू यो हिसाब किताब खोजिदिन हुन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। यो थियो अमरगढी नगरपालिका डडेलधुराको। अब त्यसपछि हामी जान्छौँ परशुराम नगरपालिका। परशुराम नगरपालिकाले तपाईँको 16,947 यानि कि यति खर्च गर्यो। त्यस पछाडि गएर 37,099,99,0 त्यस पछाडि जम्मा हुन आउँछ उसको 54,046,000 त्यस पछाडि आए मात्रै उसले 48,4760 अनि 60,135,000 अनि 108616110 साह्रो भएछ मात्रै यसले 216771 अनि फेरि यसले खर्च गरेको 329,249,9 आए 21 गर्दाखेरि 54,6020 त्यसपछि अन्य खर्च यसले गरेको छ 3674 26102 भन्दाखेरि 29776
तपाईँ साथीहरूले सुन्नु होला। अमरगढी नगरपालिकाको भन्दा पनि परशुराम नगरपालिकाले कति गरेछ 2076 सालमा 37,79,000 को बेरोजो गर्यो है। भनेपछि 2075 सालमा 1,69,47,48,000 को बेरोजो गर्यो। आय मात्रै तपाईको नगरपालिकाको बजेट 2000 तपाईको 76 सालमा 60,13,50,000 छ। यानी कि 2075-76 सालमा 48,47,60,000 छ। यानी कि 1,08,61,10,00,000 रुपैयाँ तपाईको टोटल बजेट छ। अर्बमा छ है, अर्बमा मेरा मित्रहरू 2 वर्षको अर्बमा छ। तर त्यहाँ कति विकास भएको छ परशुराम नगरपालिका एकछिन हेर्नु होला है। कहाँ हो यो परशुराम नगरपालिका? त्यहाँ भएको छ। त्यस चालु खर्च मात्रै तपाईको अघिल्लो वर्ष 21,67,71,000 गरेको छ भने अहिलेको वर्ष 32,92,49,000 गरेको छ। टोटल 54,60,20,000 रुपैयाँ तपाईको चालु खर्च गरेको छ। अन्य खर्चमा 36,74,000 अघिल्लो वर्ष गरेको छ, जुन शीर्षक बिनाको खर्च मोज एन्ड मस्ती भन्छ यसलाई। अनि अहिलेको वर्षमा तपाईको गरेको छ करिब तपाईको 36,74,000 अहिलेको गरेको छ तपाईको 2,61,02,00,000 रुपैयाँ। बाबा 2,61,02,00,000 रुपैयाँ अहिलेको वर्ष गरेको छ। करोडमा छ है अन्य खर्च, मोज एन्ड मस्ती भन्छ यसलाई, शीर्षक बिनाको खर्च। अनि त्यस पछाडि गइसके पछाडि टोटल 2,97,76,000 रुपैयाँ फेरि खर्च गरेको छ। त्यहाँका जनप्रतिनिधि, त्यहाँका विपक्षी पार्टीका दलका नेताहरू यदि हुनुहुन्छ भने मेरो आग्रह छ तपाईलाई यो रकमको खोजीनिति गर्नुहोस्। यो रकम कहाँ गएको छ? यहाँ तपाईको 32,94,92,49,000 रुपैयाँ त के देखाइएको छ भने तपाईको चालु खर्च कर्मचारी कति छन्? 1,000 जना छन् कि तपाईको 500 जना छन् कि तपाईको 1500 जना कर्मचारी छन्? 1,000 जनाले तपाईको अर्थात् 500 जनाले महिनाको तपाईको 500 जना यदि कर्मचारी छन् भने पनि महिनाको तपाईको 40,000 का दरले कति हुन्छ? 520 करोड हुन आउँछ। महिनाको 500 वटा कर्मचारी यदि छन् महिनामा भने 500 जना कर्मचारी छन् भने पनि तपाईको 500 इन्टु 40,000 यदि महिनाको तलब गर्ने हो भने इन्टु 12 महिनाको तलब गर्ने हो भने 24 करोड आउँछ। यहाँ त 32 करोड देखाइएको छ। यो 500 जना कर्मचारी त छैनन् होला के नगरपालिकामा तलब खानेहरू भने यत्रो रकम कहाँ जान्छ, कुन ठाउँ जान्छ, कसरी खर्च हुन्छ, यसको हिसाब किताब माग्नु छ। बेरोजो यति ज्यादा छ, जो बेरोजो तपाईको वास्तवमा हामीले तपाईको यो हिसाब किताब बिना यो पैसा तपाईहरुकै परशुराम नगरपालिकाको पैसा हो। यहाँ काठमाडौँका मान्छेको कुनै पनि अधिकार छैन। त्यही भएर मेरा दाजुभाइहरू हो, यदि तपाई राष्ट्रभक्ति, तपाईको त्यहाँ विकास चाहनुहुन्छ, स्वास्थ्य पुगेन, शिक्षा पुगेन, बाढी आयो, कोभिड-19 आयो, पैसा पुग्दैन, केही गर्दैन भने सरकारको यत्रो बजेट तपाईको पैसा हो। यो पैसाको हिसाब किताब माग्न म सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। हेर्नु होला अमरगढी नगरपालिका डडेलधुरा। अब त्यसपछि हामी जान्छौं हजुरको, मलाई आग्रह छ तपाईं साथीहरुलाई अब यहाँ हेर्नुस्। त्यसपछि हामी जान्छौं अर्को नगरपालिका, अर्को गाउँपालिका आलीताल गाउँपालिका। आलीताल गाउँपालिका कोही हुनुहुन्छ आलीताल गाउँपालिकाको? गापा गाउँपालिकामा बेरजु मात्रै आलीताल गाउँपालिकाले 2009-9931 त्यसपछि 9931 त्यस पछाडि खर्च गरेछ आलीताल गाउँपालिकाले 43479 यति जम्मा गरेछ। 54046 आए नगरपालिकाको आए 31,064 35,083
गाउँपालिका त्यसपछि गएर 319 000 त्यसपछि गएर 6594 ल हेर्नुहोस् है आलिताल गाउँपालिकाका साथीहरू कोही हुनुहुन्छ भने त्यहाँका गाउँपालिकाका अध्यक्षज्यूलाई यो भिडियो सेयर गरिदिनु होला। त्यहाँका गाउँपालिका अध्यक्षज्यू त्यहाँका स्थानीय जनप्रतिनिधिलाई यो भिडियो लगेर देखाइदिनु होला यो पैसा कहाँ छ, कता खर्च गर्नुभएको छ। तपाईँको आलिताल गाउँपालिकाले 1,10,100,10,00,000 रुपैयाँ 49,31,000 रुपैयाँको बेरुजो छ। यो बेरुजो भनेको एउटा भ्रष्टाचार हो। यो भ्रष्टाचारको एउटा रूप हो जुन शीर्षक बिना खाइएको रकम जुन 49,31,000 रुपैयाँ छ 2075 सालमा। 2076 सालमा आइपुग्दाखेरि 1,10,100,10,00,000 करोड 4,34,79,000 रुपैयाँ पुगेको छ। 4,34,79,000 रुपैयाँ पुगेको छ। टोटल 5,40,46,000 रुपैयाँको तपाईँको यसको कुनै पनि हिसाब किताब बिनाको पैसा छ। यो पैसा आलिताल गाउँपालिका एउटा गाउँपालिकामा 5,40,46,000 रुपैयाँको त हिसाब किताब छैन भने तपाईँ आफै सोच्नुहोस्। लुट कान्छा लुट। त्यसपछि आलिताल आए मात्र 31,64,21,000 रुपैयाँ बजेट आएको छ। त्यो बजेट मध्ये 2075 सालमा 2076 सालमा 35,08,03,000 बजेट आएको छ। टोटल बजेट 2 वर्षमा 66,14,045,000 बजेट आइरहँदाखेरि खर्च जनप्रतिनिधि र कर्मचारीको तलब मात्रै अहिलेको वर्ष भनेको 19,05,70,000 एउटा गाउँपालिकाले खर्च गर्छ भने गाउँपालिकामा कतिजना कर्मचारी छन्? गाउँपालिकामा धेरैभन्दा धेरै भयो भने 150 जना कर्मचारी होलान्। त्यति पनि छैनन् भने 100 जना कर्मचारी होलान्। मेरो हिसाबमा एउटा गाउँपालिकामा यत्रो 19,05,70,000 रुपैयाँको चालु खर्च आउँदैन। यो चालु खर्च यत्रो चालु खर्च छ यसको हिसाब किताब खोज्नुहोस्। 2075 सालमा 15,08,03,000 को तपाईँको चालु खर्च गरेको छ। करोडभन्दा तल छैन। एउटा सामान्य गाउँपालिका डडेलधुरा जिल्लामा जति बजेट आउँथ्यो त्यति बजेट त यो वर्षमा 2 वर्षमा एउटा गाउँपालिकामा आएको छ पहिला। तर पनि यो बजेट छोटे महाराजा धिराजहरू गाउँ गाउँमा हुर्केका छन्, जुङ्गामा तालु लगाएका छन्। यिनीहरूले देशभित्रका अरौडौँ करोडौँ रुपैयाँको हिसाब मिलाएर खान्छन्। यदि यो बेरुजो भ्रष्टाचार हो भने पछाडि अदालतमा जा भन्छन् यो बेरुजोको हिसाब किताब किन छैन, चालु खर्च यत्रो किन गरिएको छ। यहाँ 34,65,03,000 रुपैयाँ 2 वर्षमा गरेको छ। शीर्षक बिनाको खर्च 31,09,000 रुपैयाँ तपाईँको अघिल्लो वर्ष। अहिले भनेको तपाईँको करिब करिब 6,59,04,000 रुपैयाँ तपाईँको अहिलेको वर्ष गरिएको छ। करोडभन्दा तलको हिसाब किताब छैन। आलिताल गाउँपालिकाका जनप्रतिनिधि र त्यहाँका बासिन्दा हुनुहुन्छ भने डडेलधुरामा उहाँलाई सोध्नुहोस् यो पैसा कहाँ गयो। यो पैसा उहाँलाई यो चालु खर्च भनेको जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब कति छन् जनप्रतिनिधिहरू एउटा गाउँपालिकामा धेरै भएपछि 15वटा वडा होला या 12वटा वडा होला या 20वटा वडा होला एउटा गाउँपालिकामा। त्यतिवटा वडा त हुँदैन। एउटा वडाको गाउँपालिकाको अध्यक्षको तलब कति हुन्छ? त्यसपछि कर्मचारी कति छन्? एउटा गाउँपालिकामा के 500 जना कर्मचारी हुन्छन्? एउटा गाउँपालिकामा कहिल्यै पनि 500 जना कर्मचारी हुँदैनन्। यत्रो गाउँपालिकामा हुँदैनन्। साना साना गाउँपालिका भनेको सानो हो। 19 करोड 6 करोड करोडभन्दा बढी छैन। त्यो गाउँपालिकाका अध्यक्षज्यूलाई समातेर सोध्नुहोस् यो पैसा कहाँ गयो। उहाँको श्री सम्पत्ति बेचेर आएको पैसा होइन। आलिताल गाउँपालिकाका जनताका लागि खर्च गरोस्, रोजगारीका लागि, स्वास्थ्यका लागि, शिक्षाका लागि हो। यो बजेटको हिसाब किताब माग्दिन हुन डडेलधुरामा बसेका साथीहरूलाई आग्रह गर्छु। तपाईँका सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पनि यो कुरा सोधिदिन हुन अनुरोध छ। यति हिनामिना तपाईँको गाउँमा भइरहेको छ।
एउटा गाउँपालिकामा यत्रो रकम बाप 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 छक्क पर्छ हो मान्छे त। अनि किन चाहियो त? केही पनि गर्नु पर्दैन, व्यापार बिजनेस सारा बन्द गर्नुहोस् है साथीहरू। व्यापार बिजनेस सारा बन्द गर्ने, गाउँपालिकाको अध्यक्ष भन्ने, अनि लट्काउने। के छ त? यत्रो करोडमा भइहाल्दो रहेछ। बिचरा व्यापार बिजनेस गरेर पनि घाटा हुन्छ। हेर कति फाइदा हो। मजाले गाउँपालिका अध्यक्ष भन्ने, त्यहीँबाट खाने। अब यो भिडियो हेरिरहँदाखेरि त्यो गाउँपालिकाका केही कार्यकर्ताहरू त्यहाँ यो बजेटका हिस्सेदार छन् भने गलत कमेन्ट ठोकिहाल्छन्, थाहा छ तपाईँलाई? ए आओ गरेर। त्यसपछि हामी जान्छौँ अर्को गाउँपालिकामा, घुनडेलधुराकै भागेश्वर गाउँपालिका। भागेश्वर गाउँपालिका, भागेश्वर गाउँपालिकामा 1366। भागेश्वर गाउँपालिका, भागेश्वर गाउँपालिका हामी जाँदैछौँ डडेलधुराको भागेश्वर गाउँपालिकामा 13।
मेरो साथीहरू हो बेरुजो मात्रै भागेश्वर गाउँपालिकामा कोही हुनुहुन्छ भने भागेश्वर गाउँपालिकामा तपाईँहरू यदि कोही हुनुहुन्छ भने भागेश्वर गाउँपालिकाको बेरुजो हेर्नुहोस् त 1 10 100 1000 10 लाख 10 लाख करोड 1 करोड 36 लाख 59 हजार। अब त्यस पछाडि 2076 सालमा आएर 94 लाख 54 लाख होइन छैन 1 10 100 1000 10 लाख 10 लाख करोड 5 करोड 45 लाख जम्मा 6 करोड 81 लाख 70 हजार रुपैयाँ त बेरुजो छ। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यो भ्रष्टाचार मात्रै 6 करोड 81 लाख 70 हजार रुपैयाँ भागेश्वर गाउँपालिकामा छ। तपाईँ आफै सोच्नुहोस् भागेश्वर गाउँपालिकाका नागरिकहरू हो, तपाईँलाई मेरो आग्रह छ, तपाईँ यदि देशको सच्चा राष्ट्र सपुत हो भने 6 करोड 81 लाख 70 हजारको हिसाब किताब 2 वर्षको भागेश्वर गाउँपालिकाका अध्यक्षलाई मजाले सोधेर एउटा टेबलमा राखेर कुर्सीमा राखेर त्यो पैसा कहाँ गयो हिसाब किताब माग्नुहोस्। यो पैसा भागेश्वर गाउँपालिका डडेलधुराको हो। त्यस पछाडि गएर भागेश्वर गाउँपालिकामा 27 करोड कति आएछ? 27 करोड 10 लाख 26 हजार बजेट आएछ 2075 सालमा। 2076 सालमा आइरहँदाखेरि 31 करोड 79 लाख 44 हजार बजेट आयो। 59 करोड 9 लाख 70 हजार बजेट आइरहँदाखेरि भागेश्वर गाउँपालिकाले करिब करिब 1 10 100 1000 10 लाख 10 लाख करोड 12 करोड 2 लाख 35 हजार रुपैयाँ कर्मचारी र जनप्रतिनिधिको तलबमा खर्च गर्यो। त्यति मात्र खर्च गरेन, 2076 सालमा आइपुग्दाखेरि 19 करोड 26 लाख 15 हजार रुपैयाँ खर्च गर्यो। त्यसपछि 31 करोड 28 लाख 50 हजार रुपैयाँ पानीमा बगाए जसरी गयो। यो केही पनि विकास भएन। त्यस पछाडि जनता नागरिकहरू इन्डिया काम गर्न जानुपर्ने, भारी बोक्नुपर्ने यस्तै भ्रष्टाचारले चरम भ्रष्टाचारको सीमाले हो। यसलाई भ्रष्टाचार होइन भनेपछि 19 करोड 26 लाख 15 हजारको हिसाब किताब कहाँ छ यो सोध्नु होला। त्यस पछाडि गएर अन्य खर्च शीर्षक बिनाको खर्च 45 लाख 9 हजार रुपैयाँ 2075 सालमा कहाँ गयो? अत्तो पत्तो छैन। त्यस पछाडि 2000 तपाईँको आइसकेपछि 76 साल यो आर्थिक वर्षमा 1 10 100 1000 10 लाख 10 लाख करोड 1 करोड 15 लाख 18 हजार गर्यो। 1 करोड 19 लाख 77 हजारको शीर्षक बिनाको खर्च गरिरहँदाखेरि अझै गाउँका जनताहरू सुत्नुहोस्, अझ सुतौँ, बेसरी सुत्नु होला, नउठ्ने गरेर सुत्नु होला, किनकि तपाईँको पार्टी ठुलो छ, तपाईँको महानता ठुलो छ। यसरी यो लुटिरहेका छन्। यो स्थानीय तहको नाममा, यो संघीयताका नाममा देश बर्बाद पार्न लागिसके। अब भोकै नागरिक सडकमा आउनु सिवाय अर्को विकल्प देखिँदैन। अब रिस उठ्छ होला, ओ माई गड भागेश्वर गाउँपालिकाको कोही कार्यकर्ताहरू हेर्दैछन् भनेपछि वाउ विरोध गर्न सुरु गरिहाल्छन्। त्यही भएर यो कमेन्टमा हेरिरहेका साथीलाई मेरो आग्रह छ, त्यो विरोध गर्ने साथीहरूलाई पत्ता लगाइहाल्नुहोस्। हाम्रो अब एउटा टिम बन्दैछ, त्यो टिमले ती विरोधी जो यो भ्रष्टाचारको विरोध गर्दाखेरि पनि हाम्रो विरोध गर्नेहरूको सम्पत्ति पनि छानबिन गर्ने अधिकार हामी एउटा माग्न पाउने अधिकार छ। सम्पत्ति शुद्धिकरण आयोगमा गएर मुद्दा हालिहाल्ने हो, सम्पत्ति चेक गरिहाल्ने हो। किनभने यो देशमा लुट्नु सिवाय केही छैन। भ्रष्टाचारले नै यो देश पुरै डुबिसक्यो। यहाँ औषधि किन्ने पैसा छैन सरकारलाई। हेर्नुहोस् त, भेन्टिलेटरमा मान्छे जान सक्दैन, यत्रो बजेट जान्छ। यो बजेट खल्तीमा जान्छ, कहाँ जान्छ? एउटा भ्रष्टाचार एउटा संस्कृति बनिसक्यो। यो संस्कृतिको अब अन्त्य गर्ने होइन भने यो देश बन्दैन। 100% ढुक्क हुनुहोस्। त्यस पछाडि अब हामी जान्छौँ अर्को गाउँपालिका। अर्को गाउँपालिका छ नवदुर्गा गाउँपालिका। नवदुर्गा गाउँपालिका गता
अब हेर्नुहोस् है, अब हेर्नुहोस्, यो गाउँपालिकाले तपाईँको बेरुजु मात्र, यो गाउँपालिकाले 1,10,000 करोड 1,82,97,000 रुपैयाँको बेरुजु गरेको छ 2076 सालमा। अब नवदुर्गा गाउँपालिकामा 1,82,97,000 को बेरुजु छ 2076 सालमा। 2075 सालमा तपाईको 48,60,000 को बेरुजु गरेको छ। त्यस पछाडि गरेर जम्मा बेरुजु 2,31,57,000 बेरुजु छ। बेरुजु भनेको एक प्रकारको भ्रष्टाचार हो। त्यसपछि आए मात्रै नगरपालिकाको बजेट 2075 अघिल्लो वर्षमा 37,38,95,000 थियो र यो अघिल्लो वर्षमा 75 सालमा 29,91,30,30,000 रुपैयाँ छ। जम्मा 67,30,25,000 रुपैयाँ बजेट हुँदाखेरि करिब तपाईको 35,68,04,000 रुपैयाँ त सरकारी कर्मचारी र जनप्रतिनिधिको तलब र भत्तामा गएको छ। अनि गाउँको भाग काट हुन्छ, पट्टैकै विकास हुँदैन। त्यसै गरेर 2076 सालमा 19,83,73,000 रुपैयाँको तपाईको सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर तलब उहाँहरूले मजाले मर्ने गरेर खानुभएको छ। 19,83,73,000। गाउँतिरका प्रशासकीय अधिकारीलाई हेर्नु भएको छ नि, उनीहरू छोटे राजाका छोटे नवाब प्रधानमन्त्री हुन्। उनीहरूको विरुद्धमा बोल्नु हुँदैन, उनीहरूको विरुद्धमा केही गर्नु हुँदैन। बाप उनीहरू जस्तो खतरा मान्छे त कोही पनि हुँदैन। चालु खर्च मात्रै 1,52,31,31,000 रुपैयाँ तपाईको पछिल्लो पटक 1,52,31,000 एकै मिनट है, यसमा कति हो यो रकम? 152,311। ओ माय गॉड, 15 करोड चालू खर्च, 15,23,11,000 रुपैयाँ। 19,83,73,000 गर्दा 35 करोड रुपैयाँ त्यहाँ गर्यो। अन्य खर्च जिरो छ। पछिल्लो पटक यो आर्थिक वर्षमा अन्य खर्च 1,10,000,16 लाख रुपैयाँको हिसाब किताब बिनाको खर्च देखाइएको छ। यो हिसाब किताब नवदुर्गा गाउँपालिकाका साथीहरूले गएर मजाले खोजिदिनु हुन म तपाईँलाई विनम्र अनुरोध गर्दछु। नवदुर्गा गाउँपालिकाका मेरा साथीहरू, यो रकमको खोजी नीति गरिदिनु होला। तपाईँलाई धेरै धेरै अनुरोध गर्न चाहन्छौँ हामी, यो खोजी नीति गरिदिनु होला तपाईँले। अब त्यसपछि हामी अर्को गाउँपालिकामा आउँछौँ। अर्को गाउँपालिका डडेलधुरामा अजमेरु गाउँपालिका। अजमेरु गाउँपालिकामा आउँछौँ हामी। अजमेरु गाउँपालिकामा कति रकमको तलमाथि छ त हेरौँ न त। अजमेरु गाउँपालिकामा अजमेरु गाउँपालिकाले 2075 सालमा गरेको खर्च, 2076 सालमा गरेको खर्च हेरौँ न। अनि हेरौँ त्यस पछाडि
सिट अजमेर गाउँपालिकाले अजमेर गाउँपालिका अजमेरु अजमेर गाउँपालिकाले गरेको खर्चलाई तपाईहरूले हेर्नुभयो भने छक्क पर्नुहोला है, छक्क। अजमेर गापा अजमेर गाउँपालिकामा 2076 सालमा अब हेर्नुहोस् है, अजमेर गाउँपालिकाले बेरुजु मात्रै 1,10,100,000 लाख 11,41,2075 सालमा गर्यो। 11,41,000 रुपियाँ यहाँ खर्च गर्यो। 1,10,100,000 10,00,000 10,00,000 करोड 1,49,25,000 रुपियाँ अहिले साल खर्च गरेको छ। 1,10,100,000 10,00,000 1,60,66,000 रुपियाँ हेर्नुहोस्, यो नगरपालिका यो गाउँपालिकाले बेरुजु गरेको छ, जुनको एक प्रकारको भ्रष्टाचार हो। आय मात्रै 31,91,32,000 आय भइरहँदाखेरि 31,32,00,000 सालमा 91,32,000 रुपियाँ 2075 सालमा आएको छ। 2076 सालमा 37,35,18,000 रुपियाँ 2076 सालमा आएको छ। जम्मा बजेट भनेको तपाईँको 2 वर्षमा आएको छ 59,56,50,000 रुपियाँ बजेट आएको छ। चालु खर्च मात्रै 20,06,77,000 रुपियाँ गरेको छ। कति रहेछन् कर्मचारी बाबा ओ बाबा, यति धेरै रहेछन्। 20,06,77,000 गरेको छ। अहिलेको आर्थिक वर्षमा 23,73,57,000 रुपियाँ फेरि खर्च गरेको छ। टोटल 43,80,34,000 रुपियाँ के भयो? जनप्रतिनिधि र सरकारी कर्मचारीको मस्ती। गाडी चढ्न पर्यो, पेट्रोल हाल्न पर्यो, भत्ता खान पर्यो, ठाउँ जान पर्यो, कहिलेकाहीँ छोटे राजाको नवाब देखाउन पर्यो। त्यस गर्दै अन्य खर्च शीर्षक बिनाको खर्च मात्र यो गाउँपालिकाले 2,30,000 रुपियाँ तपाईँको अघिल्लो आर्थिक वर्षमा र यो आर्थिक वर्षमा 1,10,100,000 10,00,000 16,36,300 रुपियाँ गरेको छ। टोटल 16,59,000 1,10,100,000 10,00,000 करोड
1,63,63,60,000 1,63,63,60,000 रुपैयाँको हिसाब नदेखाएको अन्य खर्च भनेर 1,63,63,60,000 रुपैयाँ देखाएको छ। त्यसै गरेर फेरि यो अजमेर गाउँपालिकाले 1,65,93,000 रुपैयाँको अन्य खर्च जो कुनै पनि हिसाब किताब नदेखाएर खर्च गरेको छ। यो अजमेर गाउँपालिकामा यदि कोही बस्नुहुन्छ भने डडेलधुराको, तपाईँले यो हिसाब किताब त्यहाँका तपाईँको गाउँपालिका अध्यक्ष एवं छोटे राजाज्यूलाई यो रकम कहाँ गयो, कुन ठाउँ गयो, कता हाल्नुभयो, कहाँ छ भनेर देखाउनुहोस्। यदि गाउँपालिकाका अध्यक्ष पनि यदि सिधासाधा मान्छे हुनुहुन्छ भने त्यहाँका प्रशासकीय अधिकारीहरू कहाँ कहाँ छन्, गाउँपालिकाका अध्यक्षभन्दा खतरनाक प्रशासकीय अधिकारीहरू हुन्छन्, गाउँपालिकाको अध्यक्षभन्दा खतरनाक प्रशासकीय अधिकारी हुन्छन्। यी प्रशासकीय अधिकारीहरू यति खतरा हुन्छन् कि तपाईँको बिचारा गाउँपालिकामा भएको करोडौँ अरौँको हिसाब किताबको हिनामिना गरेर अध्यक्षको थाप्लोमा थोपर दिएर आफूले मस्ती गरेर रिल्याक्स गरेका धेरै घटनाहरू आएका छन्। त्यस्तै अजमेर गाउँपालिकाका अध्यक्षज्यूलाई पनि मेरो आग्रह छ, यो हिसाब किताब जनतालाई देखाउनुहोस्। यदि तपाईँ यो हिसाब किताब जनतालाई देखाउनुहुन्न भने त्यहाँका नागरिकले तपाईँलाई यो हिसाब किताब माग्नेछन्। त्यसै गरेर अर्को गाउँपालिकामा जाउँ हामी। अर्को गाउँपालिका आउँदैछ हजुरको, अब यो डडेलधुराको लास्ट गाउँपालिका हो। के हो नाम पनि बडा गाह्रो, गन्यापधुरा, मेरो त नामै भन्नु, गन्यापधुरा पुरा धार्मिक नाम रहेछ डडेलधुराका सबै गाउँपालिका, कति राम्रो। गन्यापधुरा गाप यो गन्यापधुरा गाउँपालिका। गन्यापधुरा गाउँपालिकामा 7041 अब गन्यापधुरा गाउँपालिकाका साथीहरूले यो कुरा बुझ्न जरुरी के छ भने गन्यापधुराका यदि कोही साथीहरू हुनुहुन्छ हेरिराख्नु भएको गन्यापधुराका साथीहरू यदि हेरिराख्नु भएको छ भने तपाईँलाई मेरो आग्रह छ, गन्यापधुरा गाउँपालिकाका साथीहरू हेर्नुहोस्, 1 10 100 1000 10,000 लाख 7,41,000 रुपैयाँ तपाईँको 75 सालको बेरुजो छ। 94,09,000 रुपैयाँ 2076 को बेरुजो छ। करिब करिब तपाईँको 16,45,000 रुपैयाँ, नहीं 1 माफ गर्नु होला, 1,45,00,00,000
1,64,50,000 रुपैयाँको 2 वर्षको बेरुजो छ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। त्यसपछि अन्य आय यानी कि बजेट 25,33,21,000 2075 सालमा आएको छ। 27,38,36,000 यो वर्ष 2076 सालमा आएको छ। 2 वर्षमा मात्र बजेट 52,71,57,000 रुपैयाँ आइरहँदाखेरि 13,17,07,000 रुपैयाँ कर्मचारी, सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर खाएका छन्। अर्थात् तलब भत्ता पेन्सन दुनियाँ घर छोडेर उता गयो भने 18,63,62,000 रुपैयाँ फेरि खर्च गरेका छन्। चालु खर्च टोटल 32,69,000 रुपैयाँ तपाईँको 2 वर्षको खर्च गरेका छन्। अन्य खर्च 0 छ। अन्य खर्च शीर्षक बिनाको खर्च गरेको छैन गन्याप गाउँपालिकाले। गन्याप गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ। यसमा म यो आग्रह के गर्न गइरहेको छु भने साथीहरू, सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने यो रकमको हिसाब किताब यदि भइदियो भने हामी नागरिकले स्वास्थ्य, शिक्षा, रोजगारहरू सजिलै पाउन सक्छौँ। म अहिले आग्रह गर्न चाहन्छु, एकछिन म बेरुजो, चालु खर्च र अन्य खर्च भने के रहेछ, किन मैले यसरी गरिरहेको छु भन्ने कुरा यो क्लासमा आज मास्ट बुझिदिनु होला तपाईँहरूले। म आज तपाईँलाई यो बताउँछु अलिकति छोटो मिठो कुरा, एकैछिन तपाईँहरूलाई बुझिदिनु होला कृपया। जस्तै बेरुजो भने के हो, म कराइरहेको कारण भनेको बेरुजो भनेको के हो। बेरुजो मिसलेनियस एक्सपेन्सेस भन्छ। यो बेरुजो भने कस्तो भने तपाईँ एकजना मान्छे हुनुहुन्छ यहाँ रक्क पारेर, तपाईँले कति आरएस कति दिनुभयो, 100 रुपियाँ दिनुभयो कसलाई, यो मान्छेलाई। ओके, यो मान्छेलाई 100 रुपियाँ दिनुभयो। फेरि तपाईँले यो मान्छेसँग हिसाब माग्नुभयो। मैले अघि 100 रुपियाँ दिएको थिएँ, त्यो 100 रुपियाँ अनुसारको मलाई सामान दे। खै कहाँले 100 रुपियाँ भन्दाखेरि यसले 100 रुपियाँ मासिसक्यो, 100 रुपियाँ खर्च गरिसक्यो। तर रिटर्नमा यसले माग्दाखेरि कुनै कता खर्च गरे मलाई थाहा छैन भन्छ। यसलाई भन्छ बेरुजो। यो एक प्रकारको भ्रष्टाचार हो। करोडमा छ, कहीँ अरबमा पनि पुगेको छ। हेर्नुहोस्, चितवनमा रेणुकुमारी दाहाल उर्फे रेणीको करोडमा छ। त्यही पैसाको हिसाब किताब गरेर उसले मान्छे मार्ने दुनियाँ काम गर्छ। एक दिन नेपाली जनताले हातखुट्टा भाँचेर खला फाल्छन्। यो कुरो दुई मात्रै छैन। अनि यो भनेको चालु खर्च भन्छु म बेला बेला। चालु खर्च भने के हो तपाईँलाई एकछिन बुझिदिनु होला। चालु खर्च भनेको जस्तै तलब भत्ता, अरू खर्च यो सबै, यो कुनै पनि गाउँपालिकामा यो तलब स्कुल बन्ने होइन, यसबाट जस्तो तलब भत्ताहरू यताउति खर्च हुन्छ। यो करोडभन्दा तलब कुनै पनि गाउँपालिकामा छैन, अरबमा नगरपालिकामा छ। हो यस्तो गरी खर्च गरिरहेछन्। यो अन्य खर्च भनेको जुन जम्मा खर्च 3 प्रकारका हुन्छन्। हेर्नुहोस्, एउटा भनेको चालु खर्च, एउटा पुँजीगत हुन्छ, अर्को के हुन्छ फाइनान्सियल एक्सपेन्सेस हुन्छ। यी 3वटा खर्चभन्दा बाहिर आएको खर्च अन्य खर्च, यानी कि यो खर्च पनि बेरुजो नै ठहरेको छ। त्यो भएको हुँदा आजको क्लास सकिएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई के छ भने यो डडेलधुराको बजेटको हिसाब किताब हेरिसके पछाडि तपाईँ यो डडेलधुरामा आएको पैसा तपाईँको पैसा हेर्नुहोस्। उदाहरणका लागि म तपाईँलाई अघि पनि भनेको थिएँ, बडा रमाइलो कुरा छ। हेर्नुहोस्, म तपाईँलाई आग्रह गर्न चाहन्छु, बडा रमाइलो कुरा के छ भने डडेलधुरा जिल्लामा 2 वर्षमा रकम आएको छ 4,91,94,94,00,000 तपाईको 76,000 रुपैयाँ। 4,91,74,00,000 2 वर्षमा स्थानीय तहमा पैसा आएको छ भने 2063-74 साल यानी कि छोटे महाराजा धिराजहरू हुनभन्दा अगाडि, स्थानीय सरकारका ती मुख्यमन्त्रीहरू हुनभन्दा अगाडि 59,33,78,000 रुपैयाँ आउँदाखेरि पनि डडेलधुरामा विकास भएको थियो। अहिले 4,91,94,74,00,000 आउँदाखेरि पनि के भएको छ हेर्नु होला। त्यस्तै गरेर 2073 सालमा 42,77,67,000 आएको छ। यो रकम भनेको टोटल 2074 सालभन्दा अगाडि एउटा
जिल्लाको टोटल बजेट 2074 सालभन्दा पछाडि एउटा गाउँपालिकाको बजेट हुँदाखेरि पनि देश विकास भएको छैन। यो पैसा कहाँ गयो खोज्नुहोस्, यो पैसा खोज्नुहोस्। यो तपाईँहरूको पैसा हो। यो पैसा कुनै डडेलधुराभन्दा बैतडी जिल्लाको मान्छेको पैसा होइन, यो डडेलधुरा माथिबाट दार्चुलाका मान्छेको होइन। त्यो भएको हुँदाखेरि यसको हिसाब किताब खोजेर हामीलाई यो हिसाब किताब भइदियो भने बाढी आउँदाखेरि, हाम्रा छोराछोरी स्कुल पढ्दाखेरि, स्वास्थ्य शिक्षा गर्दाखेरि यही पैसा खर्च गरेर सरकारले स्वास्थ्य शिक्षा फ्रीमा दिन्छ। तर यो हिसाब किताब कहीँ कतै पनि देश र जनताको हितमा खर्च भएको देखिँदैन। त्यही भएको हुँदा अब हामीले ग्रिन फाइल र रेड फाइल दुईटै फाइलको चेक जाँच गरेर हामीले कारवाही गर्नका लागि बिल्कुलै नयाँ किसिमको व्यवस्था आउनु पर्यो। किनकि विद्यार्थी पनि राजनीतिक दलका, पत्रकार पनि राजनीतिक दलका, प्रहरी पनि राजनीतिक दलका, अख्तियारका प्रमुख पनि राजनीतिक दलका, न्यायाधीश पनि राजनीतिक दलका भएको देशमा कारवाही हुँदैन। त्यो भएको हुँदाखेरि यसको केही परिमार्जन गर्नुपर्छ र अनि देश विकासतिर अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। हस्, धन्यवाद।